18 लोकसभा चुनावमा सहभागिता जनाएर पार्टीलाई सहयोग गर्ने बीजेपीका पदाधिकारी कार्यकर्ता सहयोगी दलका पदाधिकारी साथै कार्यकर्ता एवं चुनावमा सहभागी बन्ने सबैप्रति बीजेपी दार्जिलिङ कालेबुङ जिल्ला अध्यक्ष कल्याण देवानले आभार जनाएका छन्। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। नमस्कार, विशेष भारतीय जनता पार्टी डिस्ट्रिक्ट कमिटी विगत 26 तारिक जो 18 लोकसभा चुनाव सम्पन्न भयो, इस चुनावसम्म जे जति हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट कमिटीका सम्पूर्ण सदस्यगण डिस्ट्रिक्ट कमिटी मोर्चाका महिला मोर्चा, युवा मोर्चा, साथसाथै माइन्दी रोटी एवं अन्य सम्पूर्ण मण्डल अध्यक्ष अनि मण्डल समितिका कार्यकर्तागण सँगै समस्त बुथहरूका अध्यक्ष अनि सदस्यगण र सँगसँगै सम्पूर्ण बिजेपी मन पराउने अनि मुद्दा अनि माटोको निम्ति भारतीय जनता पार्टीसँग जोडिएर काम गर्न चाहने सम्पूर्ण कार्यकर्तालाई म कल्याण देवान डिस्ट्रिक्ट कमिटीको तर्फबाट अनि व्यक्तिगत तर्फबाट जो मैले अनुभव गरेँ म सबै यहाँहरूलाई म हार्दिक धन्यवाद अनि कृतज्ञता टक्राउन चाहन्छु। तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रम जुन एउटा कम्ती संसाधन सित तपाईँहरूले आफ्नो संसाधन पनि लगाएर आफ्नो समय लगाएर आफ्नो कोसिस र विवेक लगाएर जुन तपाईँले खट्नुभयो र जुन प्रकारले हामीले यो चुनाव सफलतापूर्वक सम्पन्न हुन हामीले देख्न सक्यौँ यसको निम्ति म सबैलाई मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। मेरा समस्त गठबन्धनका दलहरू गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्री विमल गुरुङ उहाँका सम्पूर्ण पार्टीका प्रतिनिधिगण कार्यकर्ताहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्री मन घिसिङज्यू विधायक नीरज जिम्बा अनि समस्त पार्टीका कार्यकर्तागण सिपिआरएमका अध्यक्ष श्रीमान जेबी राईज्यू आरबी राईज्यू अनि उहाँका समस्त टोली गोरा निमोका अध्यक्ष श्रीमान दावा पाखरिङ उहाँका सम्पूर्ण टोली यसरी नै सुमिटी मोर्चाका विकास राईज्यू अनि उहाँका सम्पूर्ण टोली र सम्पूर्ण समर्थक कार्यकर्तागणलाई भारतीय जनता पार्टीको तर्फबाट हार्दिक धन्यवाद अनि कृतज्ञता हामी ज्ञापन गर्न चाहन्छौँ। हामीलाई लाग्छ तपाईँहरू सबैको जुन परिश्रम थियो, अथक परिश्रम थियो, जुन समर्पण थियो, जुन डेडिकेसन थियो, यी सबैको कारणले हामीले यो 18 लोकसभा चुनावमा जित हासिल अवश्य नै गर्नेछौँ। यो सर्वविदित हो र यो जितको निम्ति पनि यहाँ सबैलाई अघिबाटै बधाई अनि शुभकामना टक्राउन चाहन्छौँ।